आर्टिफिसियल इन्टेलिजेन्स भनेको के हो त? के आर्टिफिसियल इन्टेलिजेन्सले दुनियाँलाई कन्ट्रोल गर्दैछ? विश्वमा धेरै प्रकारका विभिन्न आर्टिफिसियल इन्टेलिजेन्सहरूको सार्वजनिक भइसकेको छ। भर्खरै फेरि अर्को आर्टिफिसियल इन्टेलिजेन्स लन्च भएको छ जसको नाम हो च्याटबोट जीपीटी। च्याट जीपीटीले गुगलले भन्दा पनि राम्रो तरिकाले तपाईँको प्रश्नहरूको जवाफ दिन सक्छ। लन्च भएको 5औं दिनमा 10 लाख युजर्स भइसकेको च्याटबोट जीपीटीलाई एआई कम्पनीले लन्च गरेको हो। एआई कम्पनी 2015मा स्थापना भएको थियो। एलन मस्क जस्ताको सदस्यता रहेको ओपन एआईले 2018 देखि नै च्याटबोटमाथि काम गरिरहेको थियो भने 2022 मा आएर लन्च गरेको छ। च्याटबोट जीपीटी भनेको एउटा कम्प्युटर प्रोग्राम हो जसले तपाईँको प्रश्नहरूको जवाफ दिन सक्छ केही समयमा नै। जस्तै मानिलिउँ तपाईँ कुनै विद्वान मान्छेसँग मोबाइलको च्याटबाट कुरा गरिरहनु भएको छ अथवा ल्यापटपको च्याटबाट कुरा गरिरहनु भएको छ। हेलो एभ्रिवान, नमस्ते। म हुँ अजय अनि स्वागत छ तपाईँलाई techknow bkdh युट्युब च्यानलमा। यो च्यानलमा विभिन्न जानकारीमूलक भिडियोहरू ल्याउने गरेको छु। आज पनि म एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा रहेको घन्टी बजाउन नभुल्नुहोला। आजको यो भिडियो एकदमै विशेष रहनेछ। भिडियोलाई स्किप गरेर नभाग्नुहोला। यति बेला विश्वभरि नै इन्टरनेटको दुनियाँमा चर्चाको विषय बनिरहेको आर्टिफिसियल इन्टेलिजेन्स च्याट जीपीटीको बारेमा जानकारी दिनेछु। 2022 डिसेम्बर 1 मा लन्च भएको एआई सफ्टवेयर हो च्याट जीपीटी। अहिलेसम्म कसैले गर्न नसकेको काम च्याट जीपीटीले गरेर देखाएको छ, त्यो पनि मात्र 5 दिनमा। लन्च भएको 5औं दिनमा 10 लाख युजर पाउने भनेपछि यो चान्चिने कुरा पक्कै होइन होला। केही त पक्कै छ जुन सबैभन्दा अलग लेभलमा छ। अहिले विश्वमा धेरै व्यक्तिहरूले प्रयोग गर्ने फेसबुकलाई 10 महिना, इन्स्टाग्रामलाई 2.5 महिना, नेटफ्लिक्सलाई 3.5 वर्ष लागेको थियो। मात्र 5 दिनमा 10 लाख युजर्स भएको यो एप्सको बारेमा चर्चा त गर्नै पर्छ। मेसिन लर्निङ र आर्टिफिसियल इन्टेलिजेन्समा आधारित च्याट जीपीटीलाई ओपन एआईले डेभलप गरेको हो। ओपन एआईको बारेमा छुट्टै भिडियो छ, डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। च्याट जीपीटी एक प्रकारको आर्टिफिसियल इन्टेलिजेन्स मोडल च्याटबोट हो जसले कुनै विद्वान मानिसले जस्तै गरी तपाईँको धेरैभन्दा धेरै सवालहरूको जवाफ छिटो अनि मिठो तरिकाले च्याट मार्फत दिन सक्छ। अहिलेसम्म हामीले कुनै पनि जिज्ञासा सर्च गर्दा गुगलमा सर्च गर्ने गर्छौँ। गुगलमा धेरै आउँछन्। हामीले खोजेको एक्ज्याक्ट कुन हो भन्ने कुरा थाहा पाउन गाह्रो हुन्छ। तर च्याट जीपीटीमा के हुन्छ भनेदेखि तपाईँलाई कुनै पनि निश्चित सवालको निश्चित जवाफ एकै ठाउँमा मिल्छ। तपाईँले धेरैवटा छानिराख्नु परेन, कुन हो भनेर हेरिराख्नु परेन। तपाईँले जुन प्रश्न सोध्नुभयो त्यो प्रश्नको एकुरेट जवाफ दिन सक्छ। यतिन्जेल भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद। पक्कै पनि च्याट जीपीटीको बारेमा तपाईँले थाहा पाइसक्नुभयो होला। अब म अर्को भिडियोमा च्याट जीपीटीलाई हाम्रो मोबाइलबाट कसरी हामी प्रयोग गर्न सक्छौँ त्यो बारेमा तपाईँहरूलाई जानकारी दिनेछु। च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनमा रहेको घन्टीलाई प्रेस गर्न नभुल्नुहोला।